आज भर्खर मात्रै हामीले थाहा पाएको प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत दिन आजै कार्यसूची राखिएको विषयमा केन्द्रित भएर छलफल गर्यौँ। यो सदनको पहिलो बैठकमै लिने गरिकन जसरी घोषणा भयो त्यसले विभिन्न प्रश्नहरू त जन्माएको नै छ नै, तर पनि हामीले अस्तिको बैठकबाटै निर्णय गरिसकेका छौँ। हामी प्रतिपक्षमा रहन्छौँ, सरकारलाई समर्थन गर्न सक्दैनौँ र सरकारको ले माग्ने विश्वासको मतको विपक्षमा मतदान गर्छौँ र यही कुरा हामीले पार्टीका सबै सांसदहरू र सम्भव भएका अरू दलहरूलाई पनि आग्रह गर्ने निर्णय गरेका छौँ। यसै सिलसिलामा बिहान हामीले पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटघाट गरेका थियौँ। दसमध्ये सहमतिलाई कार्यान्वयन गर्दै पार्टी एकताको रक्षाका लागि हाम्रो निरन्तर प्रयास थियो छ, तर माधव कुमार नेपालले आफूले एक्लै भए पनि या एउटा बिन्दुमा पुगिसकेको हुनाले आफूले चाहिँ प्रस्तावको पक्षमा मत हाल्ने कुरा गर्नुभयो। उहाँको तर्फबाट कार्यदलमा विगतमा कार्यदलमा रहनुभएका साथीहरूले त्यसो गर्नु उचित नहुने, जे कुरा गर्दाखेरि पनि संस्थागत निर्णय गरेर मात्रै गर्नुपर्ने कुरा गर्दा उहाँले आफू बहुमतमा नभएको कमिटी, आफू अल्पमतमा भएको कमिटीकोमा गएर त्यसको निर्णयलाई चाहिँ मान्न नसकिने कुरा पनि उहाँले त्यहाँ गर्नुभयो। नेकपा एमालेको संस्थागत निर्णयभन्दा बाहिर गएर आफ्नै पार्टीको नेतृत्वको सरकारलाई ढलाएर बनेको सरकार या प्रधानमन्त्रीको पक्षमा मत हालिसकेपछि ती साथीहरू चाहिँ पार्टीमा रहनु, त्यो चाहिँ प्रश्न थियो।